कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको कारबाही गर्ने उद्घोष गर्दै सत्तारूढ दलको न्यूनतम साझा कार्यक्रम सार्वजनिक, समयमै कार्य सम्पन्न नगर्ने ठेकदारहरूको लाइसेन्स खारेज गर्ने घोषणा। चालु आर्थिक वर्षको 8 महिनासम्म आयातसँगै निर्यात पनि घट्यो। फागुन मसान्तसम्म 10 खर्ब बढीको आयात दर, निर्यात भने 1 खर्बमा सीमित। र सहकारी ठगीमा गृहमन्त्री लामिछाने दोषी नदेखेको प्रधानमन्त्रीको प्रश्नोक्ति। संसदीय छानबिन समिति गठन गर्न काङ्ग्रेसको माग। संसदीय छानबिन हुन नसक्ने ओलीको जवाब। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारमाथि कानुनी कारबाही अगाडि बढाउने उद्घोष गर्दै सत्तारूढ गठबन्धनको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प सार्वजनिक गरेको छ। 5 दलीय गठबन्धनमा आबद्ध शीर्ष नेताहरूको उपस्थितिमा मङ्गलबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प सार्वजनिक गरिएको हो। सरकारको न्यूनतम साझा कार्यक्रममा भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारमाथि कानुनी कारबाही अगाडि बढाउने उल्लेख गर्दै भ्रष्टाचारी एक दिन कानुनको कठघरामा पुग्नेछ भन्ने विश्वास स्थापित गर्ने उद्घोष गरिएको छ। सार्वजनिक पदमा रहेका सबै भ्रष्ट, सबै निकम्माको रूपमा व्याप्त भावनालाई बदल्न बेइमानी गर्नेले कानुनी रूपमा सजाय पाउँछ भन्ने उदाहरण प्रस्तुत हुने गरी सार्वजनिक प्रशासन, न्यायालय र सम्बद्ध नियामक निकायहरूमा जवाफदेहिता सुनिश्चित गर्ने, लाइनमा रहेका सबैको पालो आउँछ भन्ने मान्यतालाई बल पुर्याउने दिगो प्रणाली विकास गरी जनतामा राज्यप्रतिको भरोसा जगाउने उद्घोष पनि गरिएको छ। यस्तै सरकारी सेवाहरू तोकिएको समयमा उपलब्ध गराउन टाइम कार्ड प्रणाली लागू गर्ने, फरक फरक कार्यालयमा नागरिकता लगायत कागजात पटक पटक बुझाउनु पर्ने झन्झटलाई हटाउन नागरिक एपलाई सुदृढ गरी त्यसै मार्फत सबै प्रकारको सेवा उपलब्ध गराउने उद्घोष पनि गरेको छ। सार्वजनिक पदमा रहेका सबै भ्रष्ट, सबै निकम्माको रूपमा व्याप्त भावनालाई बदल्न बेइमानी गर्नेले कानुनी रूपमा सजाय पाउँछ भन्ने उदाहरण प्रस्तुत हुने गरी सार्वजनिक प्रशासन, न्यायालय र सम्बद्ध नियामक निकायहरूमा जवाबदेहिता सुनिश्चित गर्ने, लाइनमा रहेका सबैको पालो आउँछ भन्ने मान्यतालाई बल पुर्याउने दिगो प्रणाली विकास गरी जनतामा राज्यप्रतिको भरोसा जगाउने, कार्य सम्पादन करार सम्बन्धी विद्यमान निर्देशिकालाई परिमार्जन गरी प्रमुख पदमा बहाल कर्मचारीसँग वस्तुनिष्ठ मूल्याङ्कन र मापन योग्य परिसूचकहरूका आधारमा कार्य सम्पादन सम्झौता गर्ने, राष्ट्रिय परिचय पत्रलाई प्रचलनमा ल्याउने, फरक फरक कार्यालयमा नागरिकता लगायत कागजात पटक पटक बुझाउनु पर्ने झन्झटलाई हटाउन नागरिक एपलाई सुदृढ गरी त्यसै मार्फत सबै प्रकारको सेवा उपलब्ध गराउने, सरकारी सेवाहरू तोकिएको समयमा उपलब्ध गराउन टाइम कार्ड प्रणाली लागू गर्ने, सार्वजनिक खरिद प्रक्रियामा उच्चतम क्षमता, दक्षता र सदाचार सुनिश्चित गर्न आवश्यक कानुनी र संस्थागत सुधार गर्ने, सार्वजनिक खरिद अनुगमन कार्यालय र राष्ट्रिय सतर्कता केन्द्रलाई परिणाममुखी र प्रभावकारी बनाउन आवश्यक सुधार गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता नियामक निकायलाई कानुन, जनशक्ति, स्रोत र साधनसहित अधिकार सम्पन्न बनाई भ्रष्टाचार निवारण र सदाचारको प्रत्याभूति गर्ने, भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएको विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारबाही अगाडि बढाउने, भ्रष्टाचारी एक दिन कानुनको कठघरामा पुग्नेछ भन्ने विश्वास नेपाली समाजमा स्थापित गर्ने। सत्तारूढ गठबन्धनको सरकारको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प सार्वजनिक गर्दै अर्थतन्त्रमा उत्पादनदेखि उपभोगसम्म र लगानीदेखि व्यापारसम्म देखिएको शिथिलता हटाउन नीतिगत सुधार गर्दै आर्थिक क्रियाकलापलाई तीव्रता दिने दाबी पनि गरिएको छ। साथै सहकारी कर्जा असुली न्यायाधिकरणको गठन गर्ने र सहकारी बचत तथा कर्जा सुरक्षण कोष सुरुवात गर्ने, ठूलो कारोबार गर्ने सहकारीलाई केही समय राष्ट्र ब्याङ्कका नियमन र सुपरिवेक्षणमा राख्न कानुनी प्रवर्धन गर्ने, बचत तथा ऋण सहकारी संस्थाको नाममा रहेका सम्पत्तिको धितोमा नेपाल राष्ट्र ब्याङ्कबाट छोटो अवधिको पुनर्कर्जा उपलब्ध गराउने र हाललाई बचत तथा ऋण कारोबार गर्ने संस्थाको दर्ता, कार्यक्षेत्र विस्तार अनुमति तथा सेवा केन्द्र स्वीकृत बन्द गर्ने र लघुवित्तका ऋणीहरूको कर्जा पुनर्तालिकीकरण तथा पुनर्संरचनाको व्यवस्था गर्ने घोषणा पनि गरेको छ। वित्तीय संस्थालाई विसङ्गति मुक्त बनाउने, वित्तीय संस्थाहरूमा उत्पन्न समस्या समाधान गर्न
विभिन्न समयमा गठित आयोगहरूका सुझावलाई क्रमशः कार्यान्वयन गर्दै सहकारी लघुवित्त संस्था एवं अनुचित लेनदेनसँग सम्बन्धित समस्या समाधान गर्ने, सहकारी कर्जा असुली न्यायाधिकरणको गठन गर्ने र सहकारी बचत तथा कर्जा सुरक्षणको सुरुवात गर्ने, ठुलो कारोबार गर्ने सहकारीलाई केही समय राष्ट्र बैङ्कको नियमन र सुपरिवेशनमा राख्न कानुनी प्रबन्ध गर्ने, बचत तथा ऋण सहकारी संस्थाको नाममा रहेका सम्पत्तिको धितोमा नेपाल राष्ट्र बैङ्कबाट छोटो अवधिको पुनर्कर्जा उपलब्ध गराउने, हाललाई बचत तथा ऋण कारोबार गर्ने संस्थाको दर्ता र कार्यक्षेत्र विस्तार अनुमति तथा सेवा केन्द्र स्वीकृत बन्द गर्ने, लघुवित्तका ऋणीहरूको कर्जा पुनर्तालिकीकरण तथा पुनर्संरचनाको व्यवस्था गर्ने। सरकारको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्पमा सम्पन्न भइसकेका आयोजनाहरूको तत्काल भुक्तानी गर्ने व्यवस्था मिलाउने र समयमै कार्य सम्पन्न नगर्ने निर्माण कम्पनीहरूको लाइसेन्स खारेज गरी क्षतिपूर्ति असुल गर्ने उद्घोष पनि गरिएको छ। यस्तै आयोजना प्रमुखहरूसँग कार्य सम्पादन करार गरी वृद्धि विकासको आधार अर्धवार्षिक मूल्याङ्कनको नतिजालाई बनाउने, अधुरा आयोजनाको निर्माणमा स्रोत सुनिश्चित गर्ने, वातावरणीय प्रभाव मूल्याङ्कन सहित साइट क्लियरेन्स जस्ता पूर्व तयारी गरेर मात्र नयाँ आयोजना सुरु गर्ने, परियोजनाहरूको छनौट, खरिद, मोडालिटी र कार्यान्वयनलाई प्रभावकारी बनाउन राष्ट्रिय पूर्वाधार योजनासँगै राष्ट्रिय प्राथमिकता प्राप्त केही आयोजनाको द्रुततर निर्माण सम्बन्धी ऐन सनसेट ल संसदको यसै अधिवेशनबाट पारित गरी कार्यान्वयन गर्ने घोषणा समेत गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान सत्ता समीकरणले पनि जनतामा नयाँ आशा जगाउन नसके देश अप्ठ्यारोमा जाने बताउनु भएको छ। मङ्गलबार सत्तारूढ दलहरूको न्यूनतम साझा कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले न्यूनतम साझा कार्यक्रमलाई व्यवहारमा जनतालाई सेवा दिने कुरामा जिम्मेवारी बोध र तत्परताले नै अहिलेको सत्ता समीकरणको औचित्य पुष्टि गर्ने बताउनुभयो। उहाँले नयाँ सत्ता समीकरण र सङ्कल्पले पनि जनतामा नयाँ आशा जगाउन, विकासलाई गति दिन नसके देश अप्ठ्यारोमा जाने बताउनुभयो। उहाँले सबैले इमान्दारीका साथ राष्ट्रको बृहत्तर हितको निम्ति जनतालाई सुशासनको प्रत्याभूति दिने गरी काम गर्न मन्त्री र कर्मचारीहरूलाई निर्देशन पनि दिनुभयो। अब सबै मन्त्रालयले र सबै चाहिँ मान्य मन्त्रीजीहरूले, उप प्रधानमन्त्रीजीहरूले, सबै सचिवहरू र कर्मचारीले पनि हिजोको चाहिँ हाम्रो घोषणा र आजको घोषणा, हिजोको परिस्थिति र आजको परिस्थितिमा फरक आएको छ। अब हामी सबैले इमान्दारी साथ राष्ट्रको बृहत्तर हितको निम्ति, जनतालाई सुशासनको प्रत्याभूति दिनको निम्ति, विकास र समृद्धिको नयाँ यात्रा हामीले आरम्भ गर्दैछौँ भनेर सेवा प्रवाह गर्नको निम्ति सबैसँग म विशेष अपिल पनि गर्न चाहन्छु र आज प्रधानमन्त्रीको हैसियतमा म निर्देशन पनि सबै मन्त्रालय र सचिवहरूलाई दिन चाहन्छु, सबै निकायहरूलाई पनि दिन चाहन्छु। बढी भन्नु छैन, अब फेरि एकचोटि हामीले कामद्वारा, परिणामद्वारा, सुशासन र समृद्धिको नयाँ यात्राद्वारा जनताको भरोसा जित्नु छ। त्यसैमा नै यो समीकरणको अनि यो सङ्कल्प प्रस्तावको औचित्य पनि निर्भर रहनेछ। प्रधानमन्त्री दाहालले वर्तमान सरकार नयाँ सङ्कल्पका साथ अब देश र जनताको पक्षमा काम गर्ने नयाँ स्पिरिट लिएर आएको बताउँदै अहिले समाजमा नकारात्मक भाष्य बनाउने र नकारात्मक कुरालाई बढी प्रोत्साहित गर्ने प्रवृत्ति हावी रहेको जिकिर पनि गर्नुभयो। यही चैत्र 17 गतेदेखि प्रथम प्रादेशिक महिला नेतृत्व कृषि सम्मेलन 2024 आयोजना हुने भएको छ। नेपाल उद्योग परिसङ्घ अन्तर्गत महिला नेतृत्व फोरमको आयोजनामा यही चैत्र 17 र 18 गते चितवनमा प्रथम प्रादेशिक महिला नेतृत्व कृषि सम्मेलन 2024 हुने भएको हो। मङ्गलबार पत्रकार सम्मेलन आयोजना गरी यसबारे जानकारी गराएको छ। कृषिमा महिला उद्यमशीलताको प्रवर्धन गर्ने उद्देश्यका साथ आयोजना हुन लागेको सम्मेलनमा कृषिमा नव प्रवर्धन, दिगोपन र उद्यमशीलतामा महिलाको सहभागिता तथा नेतृत्वको विषय, कृषि यान्त्रिकरण, नेपालको माटो सुहाउँदो कृषि विकास, दिगो कृषि विकासका लागि कृषक महिलाका सवाल, महिलाको कृषिमा संलग्नताको सम्मान र उद्यमशीलताका लागि लिनुपर्ने आवश्यक कदमका विषयमा गहन छलफल हुने जनाएको छ। सम्मेलनमा कृषिमा नवप्रवर्धन, दिगोपन र उद्यमशीलतामा महिलाको सहभागिता तथा नेतृत्वका विषय, महिलामुखी कृषि यान्त्रिकरण, नेपालको माटो सुहाउँदो कृषि विकास, दिगो कृषि विकासका लागि कृषक महिलाका सवाल, महिलाको कृषिमा संलग्नताको सम्मान,
र उद्यमशीलताका लागि लिनुपर्ने आवश्यक कदमका विषयमा गहन छलफल हुनेछन्। सम्मेलनपछि कृषिका विद्यमान समस्या, चुनौती तथा अवसर पहिल्याउँदै कृषि क्षेत्रमा महिला कृषकहरूलाई अगाडि बढाउन लिनुपर्ने नीतिगत व्यवस्थाका विषयमा सरकारलाई सुझावहरू पेश गरिने पनि जनाएको छ। चालु आर्थिक वर्षको 8 महिनामा 10 खर्बभन्दा बढीको सामान नेपाल भित्रिएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 8 महिनामा अर्थात् फागुन मसान्तसम्म 10 खर्ब 30 अर्ब 22 करोड 26 लाख रुपियाँ बराबरको आयात भएको छ। यो गत आर्थिक वर्षको फागुन मसान्तसम्मको भन्दा 2.66% कम हो। गत आर्थिक वर्षको फागुन मसान्तसम्ममा 10 खर्ब 58 अर्ब 38 करोड 55 लाख रुपियाँ बराबरको सामान आयात भएको थियो। चालु आर्थिक वर्षको 8 महिनामा आयात घट्दा निर्यात पनि घटेको छ। यो अवधिमा निर्यात गत आर्थिक वर्षको तुलनामा 3.99% घटेको छ। भन्सार विभागका अनुसार गत आर्थिक वर्षको 8 महिनामा 1 खर्ब 4 अर्ब 78 करोड 61 लाख रुपियाँ बराबरको सामान निर्यात भएकोमा चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा भने 1 खर्ब 61 करोड 4 लाख रुपियाँ बराबरको सामान निर्यात भएको छ। आयातसँगै निर्यात पनि घट्दा यो अवधिमा व्यापार घाटा 2.52%ले घटेर 9 खर्ब 29 अर्ब 60 करोड 52 लाख रुपियाँ कायम भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 9 खर्ब 53 अर्ब 58 करोड 93 लाख रुपियाँ बराबरको घाटा थियो। आफन्तहरू नै बिचौलिया बन्दा मोरङमा वैदेशिक रोजगारीमा जानेहरू ठगिने क्रम बढेको छ। म्यान पावरको सट्टा एजेन्टको माध्यमबाट वैदेशिक रोजगारीको प्रक्रिया अघि बढाउँदा मोरङमा ठगिने क्रम बढेको हो। सरकारले मान्यता नदिएका म्यान पावर तथा बिचौलियाको माध्यमबाट वैदेशिक रोजगारको प्रक्रिया अघि बढाउँदा मोरङमा ठगिने क्रम बढ्दै गएको आप्रवासी स्रोत केन्द्र विराटनगरले जनाएको छ। केन्द्रका अनुसार चालु आर्थिक वर्षको माघ मसान्तसम्म मात्रै मोरङमा वैदेशिक रोजगारीमा जाने 106 जना ठगिएका छन्। ठगिएकाहरूले मोरङ प्रशासन तथा आप्रवासी स्रोत केन्द्रमा उजुरी समेत दिएका छन्, जसमा हालसम्म मात्रै 17 जनाले न्याय पाउँदा प्रमाणको अभावमा धेरै पीडितहरूले न्याय पाउन सकेका छैनन्। 2080-81 मा चाहिँ ठगी सम्बन्धी माघको मसान्तसम्म चाहिँ 106 वटा केसहरू चाहिँ प्राप्त भएको छन् हाम्रो आप्रवासी स्रोत केन्द्रमा, जसमा 17 वटा समाधान भएको अवस्था छ र त्यसबाट प्राप्त रकम चाहिँ 1,13,43,500 रुपियाँ रहेको देखिन्छ। वैदेशिक रोजगारीमा जानेहरूलाई उचित परामर्शका लागि नेपाल सरकारको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आप्रवासी स्रोत केन्द्र स्थापना गरेको छ। प्रत्येक जिल्ला प्रशासन कार्यालयमा केन्द्रको सहायता कक्ष राखिएको छ। सहायता कक्षबाट वैदेशिक रोजगारीमा जानेहरूलाई निशुल्क परामर्श, आवश्यक कानुनी सहायता र सिपमूलक तालिम समेत उपलब्ध गराउने गरिएको छ। यद्यपि आफन्त तथा बिचौलियाको लहै लहैमा लागेर ठगिने क्रम बढेको परामर्शकर्ताहरू बताउँछन्। जो वैदेशिक रोजगारमा जान चाहनुहुन्छ उहाँहरूलाई यहाँबाट निशुल्क सिप तालिम पनि छ। अनि यहाँ जति पनि मान्छेहरू पासपोर्ट बनाउन आउनुहुन्छ उहाँहरूको लागि चाहिँ परामर्श दिने पनि छ। त्यसपछि वैदेशिक रोजगारमा ठगिया पर्नुहुने, बाहिर गएर समस्या पर्नुहुने होइन, मृत्यु भएकोहरूलाई अब यहाँबाट सब ढुवानी सब ल्याउने, अनि जस्तै मान्छेहरू बाहिर अलपत्र पर्नुहुन्छ, समस्या पर्नुहुन्छ, उहाँहरूको लागि सहजीकरण गर्ने, ठगेका केसहरू, वैदेशिक रोजगारका ठगेका केसहरू यहाँबाट हामीले यहाँबाट दिइरहेको छौँ, सेवा दिइरहेको छौँ। अघिल्ला वर्षहरूमा खाडी मुलुकसँग सम्बन्धित ठगिएका घटनाहरू बढी आउने गरेका थिए, तर पछिल्लो समय युरोपियन मुलुकहरूमा पठाउनेहरूबाट पनि ठगी भएको भन्दै उजुरी प्राप्त हुन थालेको छ। युवा पुस्ताहरू ठगिएको छ। जस्तै कस्तोसम्म छ भने अब अस्ट्रेलियातिर, जापानतिर पठाइदिन्छु भनेर उहीँ बसेको मान्छेहरूले पैसा लिएको होइन, यहाँ एजेन्टहरू मार्फत पैसा बुझिदिने, पछि 6 महिना 8 महिना हुने तर व्यक्तिहरूको चाहिँ प्रक्रिया अगाडि नबढ्ने, पैसाहरू चाहिँ डुबिरहेको अवस्था छ। त्यो खालको कम्प्लेन पनि हाम्रोमा आएको छ। वैदेशिक रोजगारीमा जानेहरू ठगिने क्रम बढेपछि मोरङ प्रशासनले सरकारद्वारा मान्यता प्राप्त म्यान पावरबाट मात्रै प्रक्रिया अघि बढाउन आग्रह गरेको छ। म्यान पावर र वैदेशिक रोजगारीसँग सम्बन्धित सम्पूर्ण जानकारी वैदेशिक रोजगार विभागको वेबसाइटमा उपलब्ध रहेको जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि लिएको ऋणलाई अनुदानमा रूपान्तरण गर्न कूटनीतिक पहल गरिएको बताउनु भएको छ।
मङ्गलबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूसँग प्रश्नोत्तर गर्दै प्रधानमन्त्री दाहालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि लिएको ऋणलाई अनुदानका रूपमा रूपान्तरण गर्न कूटनीतिक पहल गरिएको बताउनु भएको हो। उहाँले यससँग जोडिएका वित्तीय व्यवस्थापनका विषयमा आवश्यक समन्वय गरिने बताउनुभयो। उहाँले पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिएसँगै यस विमानस्थलबाट देशका विभिन्न क्षेत्रीय विमानस्थल र अन्य विमानस्थलमा समेत हवाई सेवा सञ्चालन गरी आन्तरिक पर्यटनको विकास गर्ने कार्य सरकारको प्राथमिकतामा रहेको उल्लेख पनि गर्नुभयो। सभामुख महोदय, पोखरा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सञ्चालन तथा व्यवस्थापनका लागि सार्वजनिक निजी साझेदारीको आधार तयार गर्न समिति गठन भई कार्य भइरहेको जानकारी गराउन चाहन्छु। समितिको प्रतिवेदनका आधारमा विमानस्थल सञ्चालन तथा अन्तर्राष्ट्रिय उडानका बारेमा आवश्यक व्यवस्था मिलाइनेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि लिएको ऋणलाई अनुदानका रूपमा रूपान्तरण गर्न कूटनीतिक पहल सुरु गरिएको छ। यससँग जोडिएका वित्तीय व्यवस्थापनका विषयमा आवश्यक समन्वय गरिनेछ। पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिएसँगै यस विमानस्थलबाट देशका विभिन्न क्षेत्रमा क्षेत्रीय विमानस्थल र अन्य विमानस्थल समेत हवाई सेवा सञ्चालन गरी आन्तरिक पर्यटनको विकास गर्ने कार्य सरकारको प्राथमिकतामा रहेको छ। प्रधानमन्त्री दाहालले पोखरा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सञ्चालन तथा व्यवस्थापनका लागि सार्वजनिक निजी साझेदारीको आधार तयार गर्न समिति गठन भई काम भइरहेको जानकारी दिँदै समितिको प्रतिवेदनका आधारमा विमानस्थल सञ्चालन तथा अन्तर्राष्ट्रिय उडानका बारेमा आवश्यक व्यवस्था मिलाइने प्रतिबद्धता पनि जनाउनुभयो। प्रधानमन्त्री दाहालले स्वास्थ्य बीमा मार्फत एकीकृत गरेर स्वास्थ्य बीमा कार्यक्रमलाई राष्ट्रिय गौरवको अभियानको रूपमा घोषणा गर्ने गृह कार्य गरिरहेको जानकारी पनि गराउनु भएको छ। स्वास्थ्य बीमा कार्यक्रममा हालसम्म 33.2% घर परिवार तथा 24.7% जनसङ्ख्या स्वास्थ्य बीमाको दायरामा आएका छन् भने 751 पालिकासम्म पहुँच पुगेको छ। प्रधानमन्त्री दाहालले तोकिएका औषधिको उपलब्धता, उपभोग गर्न र उपचार प्रक्रिया सरल बनाउन 2081 वैशाख 1 गतेदेखि लागू हुने गरी छुट्टै रिफिल काउन्टर व्यवस्था गरी औषधि व्यवस्थापन गर्ने तयारीमा सरकार रहेको पनि जानकारी दिनुभयो। नागरिकहरूको स्वास्थ्य उपचारका क्रममा हुने वित्तीय जोखिम कम गर्न स्वास्थ्य बीमा बोर्ड मार्फत सामाजिक स्वास्थ्य बीमा कार्यक्रम सञ्चालनमा रहेको छ। हालसम्म 33.2% घर परिवार तथा 24.7% जनसङ्ख्या स्वास्थ्य बीमाको दायरामा आएको र 75.751 पालिकासम्म स्वास्थ्य बीमाको पहुँच पुगेको छ। तोकिएका औषधिको उपलब्धता र उपचार प्रक्रिया सरल बनाउन 2081 वैशाख 1 देखि लागू हुने गरी छुट्टै रिफिल काउन्टरको व्यवस्था गरी औषधि वितरण गर्ने तथा ज्येष्ठ नागरिकलाई सबै सेवा प्रदायक अस्पतालहरूबाट प्रत्येक मंगलबार जेरियाट्रिक क्लिनिक मार्फत सेवा दिने व्यवस्था मिलाइएको छ। प्रधानमन्त्री दाहालले बिमितको औषधि उपचार खर्च बापतको भुक्तानी अस्पतालहरूलाई समयमा नै शोध भर्ना गर्न थप जनशक्तिको व्यवस्था गरी हरेक 2 महिनामा शोध भर्ना हुने व्यवस्था मिलाउने प्रतिबद्धता पनि जनाउनुभयो। यस्तै उहाँले सांसदहरूले राखेको प्रश्नको जवाफ दिँदै मध्य पहाडी राजमार्गलाई छोटो र सहज बनाउने विषयलाई सरकारले उच्च प्राथमिकतामा राखेको, चुरे क्षेत्रमा 1 करोड बाँस रोप्ने योजना रहेको, चुरे संरक्षण तथा व्यवस्थापन गुरु योजना परिमार्जन भई स्वीकृतिको प्रक्रियामा रहेको, जलनको उपचारका लागि वीर अस्पताल, शिक्षण अस्पताल र पाटन अस्पतालमा जलन युनिट स्थापना गरी सेवा विस्तार गर्न लागेको लगायतका विषयमा पनि जानकारी गराउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सहकारी ठगी प्रकरणमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले कहीँ कतै जोडिएको नदेखेको दावी गर्नुभएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसदहरूले उठाएको विषयमा जवाफ दिँदै प्रधानमन्त्री दाहालले हालसम्मको अनुसन्धानले गृहमन्त्री लामिछाने सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि कहीँ कतै जोडिएको नदेखेको दावी गर्नुभएको हो। उहाँले गृहमन्त्री लामिछानेको पार्टी सरकारमा आउन चर्चा चलेपछि यो विषयलाई संसदको काम कारबाही नै प्रभावित हुने गरी उठाएको आरोप पनि लगाउनुभयो। प्रधानमन्त्री दाहालले पूरक जाहेरी दिँदा पनि गृहमन्त्री लामिछाने संलग्न भएको कुनै आधार र प्रमाण पेश नगरिएकोले प्रहरीले जाहेरी दर्ता गर्नु आवश्यक
नठानेकाले जाहेरी दर्ता नगरेको पनि स्पष्ट पार्नु भएको छ। मूल उजुरी परेको 6 महिनापछि माघ 16 गते कास्की जिल्ला प्रहरी कार्यालयमा पूरक जाहेरी दिइएको थियो, जसमा मान्य रवि लामिछाने समेत 18 व्यक्ति तथा कम्पनीलाई विपक्षी बनाई जाहेरी दिइएको थियो। मूल उजुरी पछि थप प्रमाणहरू भेटिएमा पूरक जाहेरी दिई अनुसन्धान गर्ने सकिने प्रावधान हुन्छ नै, तर उक्त जाहेरीमा उहाँ सहकारी हिनामिनामा संलग्न भएको कुनै आधार र प्रमाण केही पनि पेश गरिएको छैन। एक पटक अनुसन्धान सकिएर अदालतमा मुद्दा दायर भइसकेको मुद्दामा यस्तो आधार प्रमाण बिनाको जाहेरी पुनः दर्ता गर्न आवश्यक नै हुँदैन सामान्यतः। त्यसैले प्रहरीले कानुन बमोजिम नै उक्त जाहेरी छुट्टै दर्ता गर्न समेत उपयुक्त ठानेन र दर्ता गरेन। प्रधानमन्त्री दाहालले सुशासन कायम गर्ने आफ्नो प्रतिबद्धतामा कुनै सम्झौता नहुने समेत स्पष्ट पार्दै अनुसन्धानमा कैफियत भएमा गृहमन्त्री लामिछानेलाई कारबाही गर्न कसैले रोक्न नसक्ने पनि स्पष्ट पार्नु भएको छ। उहाँले ठाडो उजुरी हुनासाथ राजीनामा गर्ने परिपाटी बसालेमा कस्तो अवस्था आउला भनेर प्रश्न गर्दै प्रमुख प्रतिपक्ष दललाई यस विषयमा राजनीतिकरण नगर्न आग्रह समेत गर्नुभयो। म फेरि पनि जोड दिएर भन्न चाहन्छु, सुशासन कायम गर्ने सवालमा म कुनै पनि सम्झौता गर्दिन। यसमा आफ्नो पार्टी र अरूको पार्टी भन्ने आग्रह र पूर्वाग्रह पनि मैले राखेको छैन र आउने दिनमा पनि कुनै हालतमा राख्ने छैन। यदि अनुसन्धानबाट केही कैफियत देखिएमा उहाँलाई कारबाही गर्न कुरामा पनि कसैले रोक्न सक्ने छैन। यो कुरा पनि म प्रष्टसँग राख्न चाहन्छु। मुद्दा बुझाइसक्दासम्म उहाँको नाममा उजुरी निवेदन केही छैन। उजुरी पर्नासाथ राजीनामा दिने हो भने के हुन्छ? ठाडो उजुरी दर्ता हुनासाथ राजीनामा दिने सहमति हामी गर्न सक्छौं त? हैन, गृहमन्त्रीबाट चाहिँ हटाऊ, मुद्दा प्रभावित हुन्छ भन्न खोज्नु भएको हो भने प्रभावित पार्नेले अर्को मन्त्रालयमा बसे पनि प्रभावित पार्ला, सरकारमा बसे मात्रै पनि प्रभाव पार्न सक्ला। त्यसैले यो विषयलाई राजनीतिकरण नगर्न म अनुरोध गर्न चाहन्छु। यता प्रमुख प्रतिपक्षी कांग्रेसले सहकारीका बचतकर्ताको रकम हिनामिना प्रकरणमा उपप्रधानमन्त्री तथा गृहमन्त्री लामिछानेको संलग्नताबारे प्रधानमन्त्री दाहालले दिएको जवाफ चित्त बुझ्द नभएको भन्दै संसदीय समिति गठन गरी छानबिन गर्न माग गरेको छ। प्रधानमन्त्रीको जवाफपछि उठेर विरोध जनाउँदै कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री दाहाललाई नै तथ्यबाट बेखबर राखिएको आरोप लगाउँदै छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने माग गर्नुभयो। उहाँले विगतमा मन्त्रीमाथि प्रश्न उठ्दा संसदीय समिति समेत गठन भएको उल्लेख गर्दै लेखकले आगामी दिनमा त्यो माग पूरा नगरिए संसद अवरोध हुने चेतावनी समेत दिनुभयो। उहाँले आफ्ना मागलाई नजरअन्दाज गरिए सरकारले नै संसद अवरुद्ध गरेको पुष्टि हुने समेत बताउनुभयो। म आग्रह पनि गर्न चाहन्छु सम्मान्य सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यू र सरकारलाई आग्रह गर्न चाहन्छु र म चुनौती पनि दिन चाहन्छु। तपाईँ प्रमाण छैन भन्दै हुनुहुन्छ, म प्रमाण छु भन्दैछु। यही सदनभित्र छानबिन समिति गठन गरौँ, प्रमाण छ कि छैन त्यो पनि हेरौँ। यो मेरो आग्रह। यसलाई अत्यन्त सदाशयतापूर्वक, किनभने सम्मान्य प्रधानमन्त्रीले भन्नुभयो हाउसलाई त्यो निरन्तर कामलाई अवरुद्ध गर्नु भएन भन्नुभएको छ। हामी हाउसको कामलाई अवरुद्ध गरिराखेका छैनौँ। आज पनि सम्मान्य प्रधानमन्त्रीजीले आफ्नो कुरा राख्नु भएको छ, प्रश्नोत्तर गर्नुभएको छ। हामी सदनलाई अवरुद्ध गरेर हामी बजेटका कुरादेखि महत्त्वपूर्ण विधेयकहरूलाई अवरोध सिर्जना गर्न चाहदैनौँ। हामीले त्यो गरेका पनि छैनौँ। तर यसरी गम्भीरतापूर्वक कुरा उठाउँदै पनि यदि सरकारले गम्भीरतापूर्वक लिएन, यदि सरकारले यी कुरालाई अगाडि बढाएन भने हाउस अवरुद्ध कांग्रेसले गर्दैन। म आग्रह गर्न चाहन्छु सरकार आफैले हाउस अवरुद्ध गरेको मानिनेछ। सहकारी ठगी प्रकरणमा उपप्रधानमन्त्री एवं गृहमन्त्री लामिछाने दोषी रहेको दावी गर्दै कांग्रेसले लगातार संसदमा विरोध जनाउँदै आएको छ। कांग्रेसले उपप्रधानमन्त्री एवं गृहमन्त्री लामिछानेले राजीनामा दिनुपर्ने माग समेत गर्दै आएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने जोडिएको सहकारी ठगी प्रकरण छानबिनका लागि संसदीय छानबिन हुन नसक्ने स्पष्ट पार्नु भएको छ। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै एमाले अध्यक्ष ओलीले सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न नेपाली काङ्ग्रेसले संसदीय समितिको माग गरे पनि सम्भव नरहेको बताउनु भएको हो। उहाँले काङ्ग्रेसले परिपक्व प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने भन्दै काङ्ग्रेसले सरकारबाट बाहिरिनु परेको पीडा पोखिरहेको आरोप पनि लगाउनुभयो। अहिले उहाँहरू सरकारबाट बाहिर हुनुहुन्छ। सरकारभन्दा बाहिर हुने बित्तिकै नेपाली काङ्ग्रेस जस्तो पार्टीले कुनै आवेश उत्तेजना देखाउने, आग्रह देखाउने अनि प्रतिशोधी खालका अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्ने जस्तो क्रियाकलाप गर्नु हुँदैन। हामी नेपाली काङ्ग्रेसबाट एउटा परिपक्व प्रतिपक्षको भूमिकाको आह्वान गर्छौँ। अब काङ्ग्रेसले संसदीय समिति माग गरिरहेको छ, त्यो बन्छ त? बन्न कसरी केका लागि बन्ने त्यो सम्भवै छैन, त्यो सम्भव छैन। संसद भवन परिसरमा बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपप्रधान एवं गृहमन्त्री लामिछानेले भने नेपाली काङ्ग्रेसले ठाडो उजुरीका भरमा संसद अवरुद्ध गरी आफ्नो राजीनामा मागेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले काङ्ग्रेस दुधले नुहाएको पार्टी नभएको टिप्पणी गर्दै यही संयन्त्रले 4 वर्ष काम गर्न पाए अहिले संसदमा उपस्थित काङ्ग्रेसका कतिपय सांसदहरू सांसद नै नरहने जिकिर पनि गर्नुभयो। उहाँले ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने अडानमा कायमै रहन काङ्ग्रेसलाई चुनौती दिँदै चिटिक्क परेर अनियमितता गर्ने काङ्ग्रेसले नैतिकता सुशासनको कुरा गर्ने भनी प्रश्न समेत गर्नुभयो। हामी काम गर्नको लागि अगाडि बढेका छौँ, कामको सङ्केत यहाँहरूले देखिरहनु भएको छ। अब जुन ढङ्गले संसद अवरुद्ध भएको छ, अब ठिकै छ नि त, एउटा उजुरीमा, पूरक उजुरीमा, ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने अभ्यास सिकाउन खोजेको छ भने नेपाली काङ्ग्रेस दुधले नुहाएको पार्टी हो कि होइन भन्ने कुरा नेपाली जनताले बुझेका छन्। लामो राजनीतिक इतिहास भएका संसदमा भएका साथीहरू आज एउटा उजुरीमा, ठाडो उजुरीमा चाहिँ संसदै अवरुद्ध गर्ने, समिति नै बनाउने, राजीनामा नै माग्ने भयो हो भने यसमा अडिरहन साथीहरूलाई भन्न चाहन्छु। एउटा कुरा अडिरहनको लागि अनुरोध गर्न चाहन्छु म। अर्को कुरा के छ भने हामीले कामले जवाफ दिने हो, जुन नेपाली जनताले दिइरहन्छन्। हुन त संसदमा एउटा मात्र कानुन बनाएर जसरी चाहिँ एक वर्षमा एउटा कानुन बन्यो, अब यही ढङ्गको अभ्यास हुने भने त त्यस्तै हुने होला। 4वटा कानुन, म भन्छु नेपाली काङ्ग्रेसले 4 वर्ष संसद अवरुद्ध गरोस्, 4 वर्ष संसद अवरुद्ध गरोस्। अहिलेको हाम्रो यो संयन्त्रले 4 वर्ष काम गरोस्, नेपालमा भ्रष्टाचार अन्त्यका लागि सफा भएर चिटिक्क परेर देशमा अनियमितता गर्ने, अनुसन्धानलाई प्रभावित गर्ने, अनुसन्धान गर्दैका मान्छेलाई कुर्सीबाट हटाएर पठाउने काङ्ग्रेसले नैतिकताको कुरा गर्ने, सुशासनको कुरा गर्ने 4 वर्ष अवरुद्ध गरोस् नेपाली काङ्ग्रेसले। 4 वर्ष अवरुद्ध गरोस्। 4 वर्ष पछाडि यसै गरी अवरुद्ध भइरहेर हामीले मजाले काम गर्न सरकारले पायो भने के थाहा, धेरै मान्छे सदनमा हुँदै हुने छैन नि। यता नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले भने उपप्रधान एवं गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति गठन नभए आगामी संसदको बैठक चल्न नदिने स्पष्ट पार्नुभयो। हामीले भन्यौँ उहाँले चाहिँ गृहमन्त्री एकदम निष्पक्ष हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। त्यो पोखरामा पीडितहरूले दिएको निवेदन पनि अनुहार त्यस्तै मिलेको, दारी पनि भएको रवि लामिछाने हो कि गृहमन्त्री चाहिँ अहिले फाल्टै अर्को हो भनेर पीडितले सोधेका थिए। त्यही जस्तो लाग्छ, तर उहाँ चाहिँ दोषी होइन कि भनेर आज जवाफ दिनुभयो। हामीलाई चित्त बुझेको छैन, त्यसैले हामीले भन्यौँ यस्ता प्रचलनहरू छन्, त्यसैले गर्दा एउटा संसदीय समिति गठन गर्नुपर्छ भन्ने हाम्रो माग छ। त्यो माग सरकारले पुरा गरेन भने भोलिदेखि संसद चल्दैन, त्यो काम सरकारको हातमा छ। काङ्ग्रेस सांसद खतिवडाले संसद अघि बढाउने वा नबढाउने भन्ने निर्णय सरकारको हातमा रहेको स्पष्ट पनि पार्नु भएको छ। शेयर बजार घट्ने क्रमले साताको तेस्रो दिन पनि निरन्तरता पाएको छ। यो साता लगातार गिरावट हुँदै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक मङ्गलबार पनि 6.24 अङ्कले घटेको हो। यो सँगै नेप्से परिसूचक 2067.29 अङ्कमा झरेको छ। यस दिन वित्त, जीवन बिमा र लघुवित्त बाहेकका समूहले समग्र परिसूचक घटाएको हो। वित्त र लघुवित्त समूहको परिसूचक 2% भन्दा धेरैले बढ्दा सबैभन्दा धेरै व्यापार समूहको परिसूचक 1.31% ले घटेको छ। बाँकी घटेको सबै समूहको परिसूचक 1% भन्दा कमले घटेको छ।
आज घटेको बजारमा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा बढेको छ। दिनभर कुल 307 कम्पनीको 94,78,000 किता सेयर 3 अर्ब 63 करोड 39 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। अघिल्लो दिन जम्मा 74,59,000 किता सेयर 2 अर्ब 88 करोड 56 लाख रुपियाँमा सीमित भएको थियो। आज घटेको बजारमा बुद्धभूमि हाइड्रो पावर, सर्वोत्तम सिमेन्ट र धौलागिरी लघुवित्तको मूल्य 10% बढेर सकारात्मक सर्किट लागेको छ। आजबाट सूचीकृत भएको सर्वोत्तम सिमेन्टको मूल्य प्रति किता 611 रुपियाँ 60 पैसा पुगेको छ। यस्तै इन्फिनिटी लघुवित्तको 9.45, भगवती हाइड्रो पावर 9.29 र युनिक नेपाल लघुवित्तको मूल्य 9.05% बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको कारबाही गर्ने उद्घोष गर्दै सत्तारूढ दलको न्यूनतम साझा कार्यक्रम सार्वजनिक, समयमै कार्य सम्पन्न नगर्ने ठेकदारहरूको लाइसेन्स खारेज गर्ने घोषणा। चालु आर्थिक वर्षको 8 महिनासम्म आयातसँगै निर्यात पनि घट्यो। फागुन मसान्तसम्म 10 खर्ब बढीको आयात दर, निर्यात भने 1 खर्बमा सीमित। र सहकारी ठगीमा गृहमन्त्री लामिछाने दोषी नदेखेको प्रधानमन्त्रीको प्रश्नोक्ति। संसदीय छानबिन समिति गठन गर्न काङ्ग्रेसको माग। संसदीय छानबिन हुन नसक्ने ओलीको जवाफ। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।